अनि अब हामीले चाहिँ यो अहिलेको प्रोभिजनले चाहिँ लिक्विडिटीमा चाहिँ कस्तो खाले इफेक्ट गर्ला आज आएको सर्कुलरले, र यसको चाहिँ डाइरेक्ट इन्डाइरेक्ट इफेक्ट स्टक मार्केटमा के पर्ला त्यो चाहिँ भनिदिनु न मनोजी। अब म ठ्याक्कै पोइन्टमै जान्छु सर, होइन अब अहिले जुन अब आज राष्ट्र ब्याङ्कको जुन सर्कुलर आएको छ, हाम्रो अपेक्षा पनि थियो, राष्ट्र ब्याङ्कले गरेको पनि हो। अब अहिले पहिलो कुरा त यो जुन तरलताको अभाव भइरहेको छ, लगभग 400 अरबभन्दा बढीको कर्जा प्रभावित हुँदा प्रभाव भइराख्दाखेरि अहिलेसम्म 70 अरबको पनि निक्षेप सङ्कलन भएको छैन, जसले गर्दाखेरि ग्याप बढ्दो छ, सरकारको चाहिँ पुँजीगत खर्चहरू बढेको छैन, सरकारले चाहँदा गर्दाखेरि पनि हुन सकेको अवस्था छैन। अर्थमन्त्रीले सम्पूर्ण मन्त्रालयहरूको चाहिँ अब 30% जति एक्सपेन्सेस तिमीहरूले गरेन भने रकमान्तर गरिदिन्छु भन्नुभयो भन्ने कुरा पनि आएको छ। आजै एउटा सर्कुलर आएको छ जसबाट यो स्थानीय निकायमा जुन जान्छ सरकारी सङ्घीय सरकारबाट स्थानीय निकायमा जुन बजेटको रकमान्तर हुन्छ त्यसको रकमको पहिला 50% मात्रै निक्षेपमा गणना गर्न पाउने थियो भने त्यसलाई हामीले 75 एक्सपेक्ट गरेका थियौँ, 80%सम्म त्यसलाई निक्षेपमा गणना गर्न पाउने भनेर पनि सरकारको सर्कुलरहरू आइसकेको अवस्था छ। र राष्ट्र ब्याङ्कले योभन्दा अगाडि पनि अलिकति यो इम्पोर्टलाई डिस्करेज गरेकै थियो भने आजको सर्कुलरले त म त भन्छु कि लगभग अब यो सामान नल्याऊ भने जस्तै हो। जस्तै त्यसमा सर्टेन आइटमहरू तोकेरै कुरा गर्नुपर्दाखेरि सर्कुलर ठ्याक्क हेर्नुभयो भने सर्कुलरलाई हेर्दाखेरि चाहिँ त्यहाँ कतिपय जनसाधारणहरूले बुझ्दैन, किन भन्दा त्यसमा हार्मोनिक कोडहरू राखेका छ। हार्मोनिक कोड भनेको चाहिँ त्यो हाम्रो कस्टम ट्यारिफको कोड अनुसार चाहिँ हुन्छ, र त्यसलाई ठ्याक्क हेर्दाखेरि चाहिँ चिनी जन्य पदार्थ र यो चकलेट बेसिकली चकलेटहरू चाहिँ भयो, ल्वाङ भयो, र ल्वाङ त्यो पिसेको या खडा ल्वाङ पनि कुराहरू त्यसमा आउँछ, मिनरल वाटर, मदिरा, भिनेगर, अनि त्यसपछि चुरोट, सुतीजन्य वस्तुहरू, पर्फ्युम, कस्मेटिकको आइटमहरू, काठका वस्तुहरू तथा काठका अन्य सामानहरू, जुत्ता, चप्पल, छाता, लट्ठी, मार्बल, सिमेन्ट, सेरामिकका वस्तुहरू, सुन चाँदी जस्ता वस्तुहरू यदि इम्पोर्ट गर्नु पर्यो भने 100% त्यसमा नगद मार्जिन ब्याङ्कमा जम्मा गरेर मात्रै गर्न पाउने, र गाडी, मोटरसाइकल र गाडी यदि आयात गर्नुपर्ने अवस्था भयो भने 50% नगद मार्जिन राख्नुपर्ने र विद्युतीय गाडीहरूलाई त्यो लागू नहुने भनेर आएको छ। अब यसरी हेर्दाखेरि यो आयात गर्नुपर्ने प्रडक्टहरूको हकमा यो आयात गर्ने इम्पोर्टरहरूले चाहिँ अब गर्न सक्ने अवस्था तत्काल देखिँदैन, किनभने मैले अब यहाँ धेरै ब्याङ्किङभन्दा बाहिरको पनि साथीहरू हुनुहुन्छ, त्यही भएर जानकारीको लागि मैले पहिला अलिकति भन्न चाहेँ। अहिलेको अवस्था कस्तो थियो त भन्दाखेरि जनरली इम्पोर्ट गर्ने जुन व्यापारीहरू हुनुहुन्थ्यो उहाँहरूले के गर्नुहुन्थ्यो त भन्दा एउटा लिमिट हामीले पास गर्थ्यौँ ब्याङ्कमा, र त्यो लिमिट पास गरिसकेपछि उहाँहरूले अब एकदमै बार्गेनिङ पावर छ भने त कहिलेकाहीँ त 0% मार्जिनमा पनि हामीले एलसी खोलेकै छौँ, नत्र 5% बढी भयो भने 10-15% मार्जिनमा हामीले एलसी खोल्थ्यौँ। भन्नुको मतलब कसैले चाहिँ 1 करोड रुपियाँको या भनौँ 10 करोड रुपियाँको इम्पोर्टको एलसी खोल्यो भने 10 करोडको 5% राख्यो भने 50 लाख रुपियाँ उसले क्यास मार्जिन राखिदिन्थ्यो, अनि त्यो 50 लाखभन्दा बाँकी भनौँ 9 करोड 50 लाखको चाहिँ के हुन्थ्यो त भन्दा इम्पोर्ट गरेर सामान आइसकेपछि हामीले टिआर ट्रस्ट रिसिप्ट लोन बुक गर्थ्यौँ, त्यो पनि पहिला 180 दिनसम्म राष्ट्र ब्याङ्कले छोडेको थियो, पछि समयावधि घटायो, त्यो टिआर लोनमा कन्भर्जन हुन्थ्यो। भनेपछि पहिला आयातकर्ताले सामान आयात गर्नुहुन्थ्यो, अनि आयात गरेर सामान आइसक्यो भने उताको एक्सपोर्टरलाई भुक्तानी दिनुपर्ने बेलामा मार्जिनमा भएको पैसा लेट से 10 करोडको 5% 50 लाख त्यहाँबाट कट्टी गरिसकेपछि नपुग पैसा 9 करोड 50 लाख रुपियाँ चाहिँ उहाँहरूको लिमिटबाट हामीले लोन बुक गरेर टिआर लोन बुक गरेर पेमेन्ट पठाउँथ्यौँ, अनि त्यो टिआर पनि कहिलेकाहीँ चाहिँ ठ्याक्क टाइममा सेटल नहुने अवस्था भयो भने त्यसलाई सर्ट टर्म लोनमा हामी कन्भर्जन गर्थ्यौँ र लोन कन्टिन्युएसन भएर जानुपर्ने इन्डस्ट्रीको प्र्याक्टिस यस्तो थियो। अब अहिलेको यो अवस्थाले के गरे त भन्दाखेरि आयातकर्ताहरूले आयात गर्नु पूर्व नै क्यासमै नगद मार्जिन राख्नुपर्ने अवस्था सिर्जना भएको कारणले गर्दा यस्तो लिक्विडिटी क्राइसिस भएको बेलामा यस्तो प्रकारको प्रडक्टहरू जुन चाहिँ आइटमहरूलाई जुन लिस्टिङ गरेको छ त्यो लिस्टिङ गरेको आइटमहरू आयात गर्नु पर्दाखेरि अब 100% या 50% नै त्यहाँ भनौँ न मार्जिन राखेर आयात गर्ने, अनि त्यो आयात गरेपछि के भयो 100% नै मार्जिन भइसकेपछि मैले त्यसमा पछि लोन दिन मिलेन, त्यसपछि ठ्याक्कै हामीले अब पेमेन्ट गर्छौँ,
भने लोन पनि बोक्नुहुने भयो, त्यो चाहिँ अलिकति स्थिति गाह्रो हुन्छ होला। यसमा अब कोही चाहिँ साथीहरू यदि इम्पोर्ट बिजनेसमा पनि इन्भल्भ हुनुहुन्छ भने उहाँहरू पनि यहाँ इन्भल्भ भएर अलिकति डिस्कसनमा पार्टिसिपेसन गर्नुभयो भने राम्रो हुन्छ होला। हामी ब्याङ्करको आँखाले हेर्दाखेरि चाहिँ अब यसले गर्दाखेरि इम्पोर्ट लगभग डिस्करेज भएको छ। त्यस कारणले अब दुईवटा अप्सन हुन्छ व्यापारी उद्यमीहरूलाई। एउटा भनेको चाहिँ आफूसँग भएको एक्स्ट्रा सरप्लस पैसा छ भने त्यो क्यास मार्जिन राखेर इम्पोर्ट गर्नुपर्ने भयो, या कतिपय अलिकति ठुलो लिमिट भएर बसिरहेको व्यापारी हुनुहुन्छ भने उहाँहरूले कहिलेकाहीँ अब आफूमा भएको ओडीको लिमिटको पैसाहरू युज गरेर त्यसलाई यतापट्टि क्यास मार्जिनमा कन्भर्जन गरेर मगाउन सक्ने स्थिति हुनसक्छ। तर त्यो लेभलको लिक्विडिटी नभएको अवस्थामा अहिले त्यसले पनि गाह्रै पार्छ। त्यस कारणले राष्ट्र ब्याङ्कको अहिलेको यो सर्कुलरले चाहिँ सकेसम्म यो आइटमहरू, लिस्टेड आइटमहरूलाई मैले अघि जो नाम लिएँ त्यो आइटमहरूलाई एकदमै निरुत्साहित गर्न खोजेको देखिन्छ। र यो निरुत्साहित गर्दा बित्तिकै दोहोरो इम्प्याक्ट देखिन्छ। एउटा भनेको चाहिँ यो इम्पोर्ट चाहिँ यसमा रोकियो भने मेजर आइटमहरू जस्तै गाडीहरू रोकिने भयो, मोटरसाइकलहरू रोकिने भयो, सुन चाँदीहरू रोकिने भयो, चक्लेट र मदिराहरू रोकिने भयो, होइन भने यो आइटमहरू ढुङ्गाको र सेरामिकको आइटमहरू रोकिने भयो, इभन सिमेन्ट प्लास्टरको चिजहरू पनि रोक्ने कुरा छ। त्यसपछि गएर हाम्रो त नेपालमा पनि अहिले आउने फर्निचरहरू सबै चाइनातिरबाट बाहिरतिरबाट लगभग यहाँको काठबाट बन्नै छोडे अवस्था छ। त्यो सबै चिजहरू लगभग रोकिन्छ भन्ने मेरो अहिले अपेक्षा हो। र त्यो हुँदा बित्तिकै के भने दैनिक जीवन यापन गर्नलाई गाह्रो पनि नपर्ने, तर त्यो आइटमहरू केही समय रोकिने कारणहरूले गर्दाखेरि जुन बिओपी घटेर अब अहिले 7 महिनाको हारारी मात्र 7.2 मन्थ्स भनेर 4 मन्थ्सको डाटा आएको छ भने हाम्रो लगभग 13-14 महिनाको वस्तु तथा आयात धान्न सक्ने गरिकन जुन हाम्रो फरेन करेन्सीको रिजर्भ पोजिसन थियो त्यो बिस्तारै घट्दै गएर 7.2 भनेर पब्लिस डाटा छ। अब अहिले हेऱ्यो भने 7 महिनाको आसपास मात्रै वस्तु तथा सेवा आयात गर्न सक्ने गरिकन जुन घटेको छ, अब त्यो फर्दर घट्न नदिने गरिकन एउटा सोच लिएको छ भने अब क्यासै मार्जिन राखेर ल्याएर आउनु पर्दाखेरि एकातिर ब्याङ्कतिर राखिहाल्यो भने कसले निक्षेप बढ्ला, त्यसले कर्जा बढ्दैन, त्यसले गर्दाखेरि ब्याङ्किङमा निक्षेप अलिकति बढेर जान्छ र भोलि सेटलमेन्ट गर्दा पनि त्यही मार्जिन डिपोजिटमा भएको पैसालाई युज गरेर सेटल हुने हुनाले कर्जा पनि बढ्दैन। र अहिले पनि तपाईँले योसम्म बढेको हेर्नुभयो भने इम्पोर्ट आयो, इम्पोर्ट बढेको कारणले त्यो इम्पोर्टको सबै चिजहरू लोनमा कन्भर्जन भएको कारणले जुन एग्रेसिभ क्रेडिट ग्रोथ ब्याङ्किङ सेक्टरमा देखिरहेको थियो त्यसलाई पनि लिमिटमा राख्ने उद्देश्य लिएको देखिन्छ। त्यस कारणले यो एउटा निर्देशन या एउटा अस्त्र प्रयोग गरेर राष्ट्र ब्याङ्कले एकातिर एकदमै बिओपीमा परिरहेको चापलाई पनि अलिकति समायोजन गर्ने या व्यवस्थापन गर्ने लक्ष्य लिएको देखिन्छ भने इन्डाइरेक्टली यसले ब्याङ्किङ सेक्टरमा क्रेडिटको मतलब जुन चाहिँ एक्सेप्सनल ग्रोथ भइरहेको छ त्यसलाई चाहिँ रेस्ट्रिक्ट गर्ने पनि उद्देश्य लियो भने बिस्तारै यसले सिडीलाई पनि सहजता प्रदान गर्ने त होइन तर फर्दर बिग्रिन नदिने अवस्था चाहिँ सिर्जना गर्ने गरिकन लक्ष्य लिएको छ। अब यो हुँदाखेरि चाहिँ अब अहिलेको भनौँ न जस्तै क्यापिटल मार्केटमा मेन इम्प्याक्ट परेको हामीले घुमाइ फिराइ जता जे कुरा गऱ्यौँ भने पनि लगानीकर्ताहरूको यसो फोरममा देखिन्छ, साथीहरू धेरै हुनुहुन्छ, 45 लाख लगानीकर्ताले भोट दिँदैनन् भन्नुहुन्छ। यो किन भन्नुहुन्छ त भन्दाखेरि उहाँहरूले 15-20 दिन पहिला हेरेर त्यो स्टिकरहरू बनाउने लाग 45 लाख थियो, आज उहाँहरूलाई पनि थाहा छैन कि 47,50,000 भन्दा बढी 47,54,000 देखाएको थिएँ मैले त्यो डिम्याट एकाउन्ट चाहिँ त्यति ग्रोथ भइरहेको छ कि हामीले हेर्दा हेर्दै यसरी बढिराखेको छ होइन। भन्नुको मतलब त्यही गरेर 38 लाखको आसपास चाहिँ अनलाइन त्यो मेरो सेयरको चाहिँ त्यो खाता लिइसक्नु भएको मान्छेहरू हुन्छ। त्यस कारणले यो एकातिर नम्बर अफ इन्भेस्टर चाहिँ यसरी ग्रेजुअली हामीले हेर्दा हेर्दै बढ्ने अवस्था छ र मान्छेले अघि भन्दै हुनुहुन्थ्यो वाच एन्ड सी गरेर बसिरहेको छ हेरौँ कस्तो हुन्छ, बजार माथि गयो भने जम्प गरौँला भन्ने पनि अवस्था छ। अनि धेरै छ कम्पनीहरूको त हेर्नुभयो भने डिभिडेन्ड यिल्डकै कुरा गर्नुभयो भने पनि 5-7% हुने बेला भइसक्यो। पोहोर साल पनि मार्केट बााउन्स ब्याक गरेको भनेको 5-7% जब डिभिडेन्ड यिल्ड हुन थाल्यो कम्पनीहरूको त्यसपछि नै माथि चढाया हो। त्यस कारणले यो सम्पूर्ण प्यारामिटर्सहरू चाहिँ सकारात्मकै छन्। एउटा लिक्विडिटीको असहजताले गर्दा बजारमा पैसा छैन भन्ने कुरा मात्रै एउटा त्रासको विषय देखिन्छ, त्यो बाहेक चाहिँ सरकारको या नियामकहरूको पनि रवैया जस्तो यहाँहरूले पहिला अलिकति पुँजी बजारप्रति नकारात्मक देख्नुहुन्थ्यो त्यो चाहिँ देखेको छैन। किन भन्दा चाहेर नचाहेर प्रेसरले होला त्यो रवैया सकारात्मकै देखिन्छ। त्यस कारणले यो मिक्स्ड चिज छ, मैले यहाँहरूसँग अनेस्टली सेयर गर्नुपर्छ। तरलता तत्कालै सहज भएर चाहिँ बजार माथि जान्छ भन्ने अपेक्षा गर्नुहुन्छ भने धेरै छिटो अपेक्षा नगरिहाल्नु होला। त्यो बाहेकका इन्डिकेटरहरू चाहिँ पोजिटिभ छन्, बजार धेरै बटम लाइनतिर छ। त्यस कारणले हामीले नै हो, हामीले कस्तो प्रकारको कन्फिडेन्स लिएर जान्छौँ इन्भेस्टर साथीहरूले त्यसको आधारमा चाहिँ बजारको दिशा निर्धारण हुन्छ। मैले बेसिकली त्यो आज निर्देशन जुन राष्ट्र ब्याङ्कको आयो त्यसको असर यहाँभन्दा पहिलाको व्यवस्था र अहिलेको बारेमा अलिकति मैले बुझेको कुरा चाहिँ जानकारी गराएँ प्रकाश सर।
अब यसैमा मैले अलिकति थपेँ के भने, जस्तो अब जुन तपाईँले भन्नुभयो अहिले हाम्रो यसले बिओपीमा नि अलिकति सहजै बनाउँछ, यसले फरेक्स रिजर्भमा नि हामीलाई सहजै बनाउँछ भने, तर यो चाहिँ अब हामी एज अ जनता एज अ सिटिजन अब हामीले चाहिँ साँच्चै नै यो चाहिँ घटाउँछौँ त, यो कन्जम्सन यो विलासिताको वस्तुको कन्जम्सन हामीले घटाउँछौँ त, राष्ट्र सरकारले नियम ल्याउँदैमा हाम्रो इम्पोर्ट कम हुन्छ होला त सर। यसमा एउटा कुरा प्रष्ट कुरा गरौँ भने, ल पहिला अब क्याटेगोरी नै जाउँ न होइन, चकलेट भनौँ, नेस्लेको चकलेट अब नेपालमा आउन कम होला त, कम यसो छ कि सर, दुईटा कुरा छ नि त, एउटा चाहिँ कन्ज्युमरले डिमान्ड गरेर हुने डिमान्डको क्रिएसन, हामीले बजारको दुइटै पक्षलाई बिर्सिनु हुँदैन भनेपछि एउटा बजारमा अटोमेटिक जेनेरेट हुने डिमान्डको कारणले गर्दाखेरि हुने सप्लाई, अर्को कुरा चाहिँ व्यापारीले चाहेर पुस सेल गरेर हुने सप्लाई पनि त छन्, दुइटै छ होइन। जस्तै अब चकलेटको हकमा चाहिँ घट्ला नघट्ला, तर गाडीको हकमा भएको सेल के हो त भन्दाखेरि, हेर्नुहोस् गाडी चाहिँ वास्तवमा हामीले आफूले चाहन एक ठाउँमा छँदैछ, त्यसलाई के भन्दा प्रेस सेल पनि गरे हो क्या, भने इम्पोर्टरहरूले ल्याएर आयो ब्याङ्कसँग टाइप गर्यो, ल यति चाहिँ इएमआईमा भन्यो, यति इक्युआईमा भन्यो, यो भन्यो त्यो भन्यो, टार्गेट पुरा गर्नलाई पुस सेल पनि त गरिरहेको हो नि, होइन। अब तपाईँ अहिले हेर्नुभयो भनेपछि मोबाइलहरू छ, इलेक्ट्रोनिक गुड्सहरू छ, अरू छ, ब्याङ्कमा गयो इएमआईमा भनिएको छ, यो भनिएको छ, सहजतासँग चाहिँ हामीले प्रदान गर्दै गर्दाखेरि त्यसको फाइनेन्सिङ हुँदाखेरि इभन त्यो भनौँ न अहिले भइरहेको चिजहरू चाहिँ त्यो अलिकति सेल चाहिँ पुस सेल पनि भएको छ, यो बेलामा पुस सेल चाहिँ तर सामानै न सामानै हुँदैन क्या सर, बिस्तारै मलाई तपाईँ भन्नु न, अब 100% क्यास मार्जिन राखेर कसले चाहिँ तपाईँ चाइनाको फर्निचर ल्याएर त्यो दिल्ली बजारमा बेच्छ ल भन्नुहोस् त, सक्छ होइन। भनेपछि अब के हुन्छ, त्यो नहुँदा बित्तिकै त्यसको प्राइस माथि जान्छ, हेर्नुहोस् अर्को पनि, अब भनौँ न सबै पक्षबाट छलफल गर्दाखेरि अब के हुन्छ त भन्दाखेरि, कस्ट त बढेर जान्छ, अब उसको कस्ट बढेर गयो भने अल्टिमेटली के हुन्छ त भन्दा, त्यो चाहिँ पास गर्छ कसलाई गर्छ त भन्दाखेरि कन्ज्युमरलाई पास गर्छ, त्यो कन्ज्युमरलाई पास गर्यो भने अल्टिमेटली के हुन्छ भन्दा, प्राइस बढ्दा फेरि उही त हो नि, फेरि हामी सामान्य अर्थशास्त्रको सिद्धान्तमा पनि मूल्य घट्दा के अरे मूल्य बढ्दा माग घट्छ भन्ने पनि काम गर्छ,